নমস্কার বাজে। মার মার কত সারো ভয় না হয়তো মার আগে ধারেও না তো अहिले मात्रै आउँदैछौ मैले फोन गरेर भनिरहेको थिएँ ए गाधा भन्ने त पेसिरहेको छु म पनि ल्याएको छु हौ पेसिरहेको छ ए भनेको मार्के त मलाई त मारे छ हौ कालिका निस्किजान्छ होला फेरि छ होला त्यहीँ कटौरामा हेर्नु हेर्नु यो चाहिँ हाम्रो देवीथान मातम हजुर तपाईँको हो यो चाहिँ हाम्रो देवीथान के भन्छ आएको देवीथानको नाम के पो भन्छ कालिका मन्दिर कालिका मातम मन्दिर मातम किन कालिका मन्दिर कालिका मन्दिर मातम भनेको त उपो मातम भन्छ यहाँ चाहिँ यो ढुङ्गाहरू चाहिँ पछाडि हालेको यो थान निक्लिसकेर कि आफै यहीँ भएको यहीँ बनाएको होला नि यो कतिवटा पो छ यस्तो देउताहरू यहाँ नौवटा नौवटा यहाँ तिनवटा तिनवटा यहाँ दुईवटा दुईवटा यहाँ तिनवटा यहाँ चाहिँ मेन छ यो अहिले चिनमा देखिन्छ चाल्ने पैसा छैन है नचाल्ने मात्रै छ खै अब पाँच हजार यति नै पाँच हजार साथी फालेको छ तिमी यो बोकेको फुल कहाँ गर्छ यो फेरि उठाएर ल्यायो होला नि मुलाले उठाएर ल्याइस सिन्दुर त मिहान आफ्नो यो आफन ए आफू सिन्दुर यहाँ यहाँ छ सिन्दुर त यो साखी पनि लैजाउँ चाहिँ किनेर Thank you.
دوئتا كان أنا أقول لك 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 أن
أصيدا باتي بيتي سندو دادانا بيتي غير كنا دوت كنا غير كنا تروح غير كنا تبغى تبغى تندو خان نمي مس سمان بالي بيتا بدو تندو شو هذه كذا باري ده كذا سوني دم بعاري سوني كفرسا شوالي دينو بعد لي دينو تمي كفرسا يا بدن بار كذي شغل ما دخاي كذا هذا دين ده سان مسان هذا دين لاولي تقولي هذا دين شاع دين انت بنا هذا دين بار جريا دان دال لالا بوا ما تا بيتا وان تنا هذا تكاد دين سان هذا دين بالي نالي ما شاع دين भनी त न यो उधाउलीको सेवा दिएको छ पारि दिएको छ तिमीले के पनि यो सुने जिम्बामा एक चिङ्गो पनि दिनु चिन्ने पनि दिनु तिमीले रक्षक राजन क्षमक राजन जय जय राजन तिम्रो अब पछलावाला सब घर तरैलाई पनि सुझाइदिनु बुझाइदिनु तिमीले दिन दशक हटाइदिनु तिमी के पनि छ यो बानभद्र हटाइदेऊ भनिकन तिम्रो एक्लै सिकारीको तिम्रो सुने जिम्बा गरिकन चोखो गएर चोखो दुःख गरिकन तिम्रो सेवा दिएको छ पारि दिएको छ सेवा दिइदिनु पारि दिइदिनु रक्ष गर्दिन क्षमा गर्दिनु अगो पछलावाला यसको भर तरलाई पनि सुझ أي أنا أقول لك أنا كونين شادا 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 لا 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 अब दाइको जान भन्नु पर्ने बाजे जान खाइदैन अब मासु त भन्नु होला नि दाइको ल ल पुम كاميرا مانتي و بوكي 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 و ए माथि उदी वर्गतिर गयो थियो होला मामाला तिर घर आयो अ गोगो नि मामाला कसै त थिएन बोजु छैन छैन बो बोजु मामा माइजु सब तल जेठा मामा माइजु नि छ अनि त्यो धरानतिर गइरहे थियो كيف حالك؟ كيف حالك؟
माइली साइली कोही बेला कान्छी त्यही छेउछेउमा छ सबै सबै हजुर म त तल चक्रघटीतिर ए त्यो बस्नु त पहिला पहिला नि अहिले त कहाँ बस्नु अनि यी छेउछेउमै त छ त्यो पाँच मिनटको पाँच मिनट पनि लाग्दैन पुग्नु अँ बगरकोटतिरै छ त्यतै दसैँ सक्यो बोइलर कटिङ हुन थाल्यो चार सय पनि कसको हो देखै नबोल्ने कुकुर कहाँ कहाँबाट आउँछ कि चप्लेटीको एउटा यस्तै छ हौमाललाई सुँगुर यहाँ काटेछ बोजू सुँगुर काटेछ ए ए मेजबानको लागि चाहिँ ए आउनु बाजे रहेछ त्यहाँ त नि लान टेक्यो यो पनि ए यो लाने हो बाजे सोध्नु न के खाने बाजे के खानुहुन्छ बाजे सोध्नु न बाजे के खानुहुन्छ बियर खानुहुन्छ ए बाजे खोइ एउटा बियर दिनु नि हाम्रो आपुङलाई के पो के पो नाम भन्छ के हो हाम्रो उसको नाम बाजेको नाम मने बाजे ठुलै दिनु नि त अरे के भन्यो यो त फिटालै दिनु ए के ठुलै दिनु कति दुई सय बाजुलाई दिनुहोस् यसलाई दिन त छ कि छैन छ हुन्छ दिइराख्नु पर्ने ए लौ त रेकर्डिङमै छ को चाहिँ पाहुना आएको छ अरे ठिक छ यो अब सिधै पुग्छ नि फेरि सिधै पुग्छ नि यो अब चौकीतिर यो के लान्छ